नेटवर्क में प्रॉब्लम आ गया है यहाँ के वो तो ये तभी स्टील बंदा यहाँ पहुँच के बफर पहुँच माइक्रोफोन सब चेयर बोल पड़ रहा था माइक्रोफोन तो नहीं थी तो नहीं बोल रही थी पॉडकास्ट का बोल रहा था तो वो पैसा पहले क्या था ये सर उठा लो डालो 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 यहाँ पर यहाँ से यहाँ पर से उठा लो यहाँ पर एयर सोर्स में वेब पेज कहाँ है अभी देखने वेब पेज नहीं है ना अभी आपने हटा दिया रिमूव कर दिया वो नहीं जाएगा वो तो हमारा ही चैनल है सर हमारा ही चैनल है सिटी सिटी स्पोर्ट दुबई से एघार बलमा एघार रनको अवस्था छ नेपाललाई अहिले यसले नेपालको रिक्वायर्ड रन रेट घटेर छमा पुगेको छ यो अब नेपालले मात्र केही के अरे बााउन्ड्रीहरू दुईवटा बााउन्ड्री चाहिन्छ नेपाललाई त्यसपछि यो खेल नेपालको पोल्टामा आउनेछ र हामी फेरि यहाँहरूसँग जोडिएका छौँ लाइभमा यहाँलाई फेरि फेरि स्वागत छ बिचमा हामी केही हाम्रो यो लाइभ टेलिकास्टमा केही व्यवधान आएको थियो प्राविधिक व्यवधान त्यसलाई हामीले फेरि चिर्न सफल भएका छौँ र नेपालको अहिलेको स्कोर 18.2 ओभरमा 97 रन छ र 5 विकेटको नेपाल क्षतिमा नेपालले यो रन बनाएको हो र दिपेन्द्र सिंह ऐरी 34 रनमा खेल्नुहुन्छ 36 बलमा र 23 बलमा 17 रन बनाएर खेल्नुहुन्छ पवन सराफ र यो दुइटैका लागि आजको यो इनिङ चाहिँ महत्त्वपूर्ण कुन अर्थमा छ भने दिपेन्द्र सिंह ऐरी आज आफ्नो उत्कृष्ट स्कोर बनाउन सफल भएका छन् उनको लागि यो सबैभन्दा ठुलो स्कोर हो उनले यसअघि 4 रन मात्रै बनाएका थिए र यदि पवन कुमार सर्राफको कुरा गर्ने हो भने पवन सर्राफको लागि पनि आजको यो एकदम महत्त्वपूर्ण इनिङ नै हुनु हो किनभने हामी यदि यसभन्दा अगाडि पवन कुमार सर्राफले यो आज डेब्यू नै गरेका हुन् T20 यसअगाडि उनले लिस्ट एको म्याचहरू खेलेका छन् ओडिआई खेलेका छन् तर T20 खेलेका थिएनन् यसले गर्दाखेरि र 98 रन बनाएको छ नेपालले मोहम्मद नवीदको तेस्रो बलमा गाह्रो छ नेपाललाई अहिले एउटा चौका नेपालले हान्नै पर्ने बाध्यता किनकि अब जम्मा 8 बल बाँकी छन् र 8 बलमा नेपालले 9 रन बनाउनु पर्ने छ त्यति सजिलो चाहिँ छैन यहाँनिर एकदमै र अब रिस्क लिनुपर्छ अब नेपाली खेलाडी अब मोहम्मद नवीदको यो अन्तिम ओभर हो यसपछि सम्भवतः जहुर खान पनि गइसकेका छन् र अब रिस्क लिनुको विकल्प छैन रिस्क लिएर अब ब्याट खोल्नुपर्छ हात खोल्नुपर्छ र हिर्काउनुपर्छ अब त्यो मात्रै र यहाँनिर नेपालले पक्कै पनि 2 रन त पक्कै लिन्छ नै नेपालले सम्भवतः बल फिर्ता आएको छैन बााउन्ड्री भएको पनि हुनसक्छ र दुई रन यहाँ नेपालले लियो यो सँगै नेपालले यो ओभरमा 6 रन लिइसकेको छ नेपाललाई अब जितका लागि 7 बलमा 7 रन 7 बल चाहिरहेको छ र नेपालसँग बल पनि 7 नै छ 7 बलमा 7 रन एकदम रोचक र सायद नेपाली र युएका फ्यानहरूको ढुकढुकी बढेको होला किनभने 7 बलमा 7 रन छ र 5 पनि डट बल नेपालसँग गएर नेपालले बााउन्ड्री हाल्न सकेन भने त्यसपछि नेपालका लागि गाह्रो अवस्था छ अब हेरौँ पहिलो अन्तिम बल मोहम्मद नवीदको र यसमा नेपालले र विकेट गुमाउनु यस्तो समयमा गुमाएको जस्तो अवस्था देखिन्छ तर अहिलेसम्म विकेट नेपालले गुमाएको त्यहाँ केही विवाद भएको छ अपिल भएको हो कि अपिल गरेको थियो तर थर्ड एम्पायरको व्यवस्था छैन जस्तो लागिरहेको छ कि यो खेलमा छैन किनकि यो यो आउट भएका छैनन् नेपाली नेपालले आउट दिएको छैन
आउट भएका छैनन् र नेपालसँग छ बल सात रन एउटा चौका नेपालले हान्नै पर्ने र युएका खेलाडीका लागि पनि नेपाललाई रोक्नै पर्ने निकै रोमाञ्चक खेल जहुर खानको जहुर खान आएका छन् तुलनात्मक रूपमा सजिलो 13 रन दिएका छन् उनले 3 ओभरमा अहिलेसम्म र उनी आफ्नो अन्तिम ओभर र यो खेलकै पनि अन्तिम ओभरमा जहुर खान आएका छन् र युएले कसिलो क्षेत्र रक्षण गरेको छ सबै खेलाडीहरूलाई सफल गरेको छ खेलाडीहरूलाई आफ्नो विभिन्न यता खेलाडीहरूलाई चाहिँ उसले र केही सल्लाह पनि गरिरहेका छन् जहुर खानसँग सम्भवतः कप्तानले र नेपालले विकेट यो अन्तिम ओभरमा विकेट गुमायो अथवा चाहिँ डट बल नेपालको भयो भने सम्भावना गाह्रो छ तर नेपालका लागि पनि यो चुनौती हो निकै ठुलो हामी आशा राखौँ नेपालले जित्नेछ सबैको मुटुको ढुकढुकी बढेको छ र छ बल सात रन र 5 विकेट हातमा नेपालले आक्रामक खेल्नै पर्छ अब विकेटको अर्थ रहेन अब ब्याट घुमाउनै पर्छ र पवन कुमार सर्राफले जसले 24 बल खाएर 18 रन बनाएका छन् उनले यो बल असुल पनि गर्नुपर्छ र यसको कुनै विकल्पहरू छैन अब किनभने वान डे भन्दा पनि टेस्ट जस्तै उहाँको अहिलेसम्म इनिङ रहेको थियो र यो आवश्यक पनि थियो किनभने विकेटलाई बचाएर राख्नुपर्ने अवस्था थियो तर अब विकेटको अर्थ रहेन पहिलो बल नेपालको चौका हुनैपर्छ यसमा चौका नेपाल र उठाएर खेलेका छन् तर क्याच आउट यदि भएन भने नेपालले 2 रन त 1 रन मात्रै नेपालले लिइसक्यो सम्भवतः क्याच आउट भइसक्यो र नेपालका लागि दुर्भाग्य सराफ गएका छन् नेपाल झनै दबावमा अब जम्मा 5 बल र 8 रन बनाउनु पर्ने अवस्था छ उनले उठाएर खेलेका थिए सम्भवतः बााउन्ड्रीका लागि तर बााउन्ड्री हुन सकेन र उनी आउट भए यो क्याच आउट भएका छन् र राजवंशी आएका छन् न सोमपाल कामी आएका छन् सोमपाल कामीले आक्रामक र 5 बल छ नेपालसँग अझै बाँकी 5 बलमा बनाउनु पर्ने छ जम्मा 7 रन 5 मा 7 बनाउनु गाह्रो कुरा होइन र साइमान अनवरले पवन कुमार सर्राफलाई क्याच गरेका थिए जहुर खानको बलमा र अहिले चाहिँ नि सरी हाम्रो पवन कुमार सर्राफ जसले धेरै बलहरू खेलेर 18 रन बनाएर उहाँले 36 जति बलहरू खेलेर 18 रन बनाउनु भएको थियो र पनि उनले धेरै लामो समय नेपाल लागि टिकेर खेलिदिएको हुनाले नेपाल अहिले सुरक्षित अवस्थामा पुगे पनि अब एउटा टिकेको पारी पनि दुईजनाकै हो अरू छोटो समयमा उसमा रह्यो र यो जुन विकेट थियो यो ऐरी छन् अहिले स्ट्राइकमा त्यसले गर्दा उनको स्ट्राइक रेट राम्रो छ 39 बलमा 37 रन उनले दिएका छन् तर नेपालले डट बल कुनै पनि हालतमा डट बल नदिकन एउटा मात्रै नेपालले बााउन्ड्री लगाउन सक्यो भने नेपाल जित्ने करिब करिब हामी आशा गर्न सक्छौँ तर हामी सबैको ढुकढुकी बढेको छ नेपालले जितोस् भन्ने सबैको चाहना छ र अहिले संसारभरिबाट नेपालको जितको कामना भइरहेको छ र उनले दोस्रो बलका लागि तयार छन् युएका खेलाडीहरू अगाडि कोही पनि देखिँदैनन् सबै बााउन्ड्रीतर्फ पछिल्लो पटक 55 रनको साझेदारी भएको थियो 6 विकेटको लागि एउटा उनले बलका लागि गएका छन् र यो सँगै उठाएर खेलेका छन् सम्भवतः उनी आउट भएका छन् नेपालका खेलाडी आउट भएन बााउन्ड्री र अब नेपालसँग विकल्प जित्नुको मात्रै छ किनभने र अब नेपालसँग जित्नु बाहेक अरू विकल्प छैन किनकि नेपालले बराबरी गरेको छ र T20 इन्टरनेसनलको दोस्रो खेल युएईसँग नेपालले सिरिज पनि बराबरीमा ल्याएको छ र अब नेपालसँग सिरिजमा पनि नेपाल फर्केको छ आफ्नो क्यारियरको उत्कृष्ट T20 बलिङ ब्याटिङ गर्दै 40 बलमा 43 रन यस अगाडि उनको 4 रनको मात्रै उनको रेकर्ड रहेको छ नेपाललाई अब हामी सबै अब निश्चिन्त भएका छौँ यो छक्कासँगै हामी पूर्ण रूपमा नेपाल जित्ने निश्चिन्त भएका छौँ 4 बल बाँकी छ 4 बलमा 1 रन ल्याउनु नेपालका लागि कुनै ठुलो समस्या होइन र यो सँगै
फेरि खेलेर मजाले उनले अहिले यो र पछाडी हामी देख्न सक्छौ दिपेन्द्र सिंहको यो यो अहिले यो तरिका हेर्नुस् उनले मजासँग बल खेले र एकदम आत्मविश्वासका साथ र पछाडी हेर्दाखेरि जोडेन किनकि चौका हुँदैछ भनेर र चौका भएको छ नेपालले 111 रन बनाएर यो सिरीजमा फर्केको छ र रन आजको खेल जितेको छ र सबैलाई बधाई छ नेपाली टिमले पनि कति धेरै नेपाली र यसले यु आइसिसीलाई पनि एउटा दबाब के जानेछ भने नेपालले सहभागी हुने यस्ता खालका अन्तर्राष्ट्रिय ओडिआईदेखि लिएर टी ट्वेन्टी खेलहरूमा यो जुन लाइभ टेलिकास्टको एउटा राम्रो व्यवस्था मिलाइदिन्छ किनकि अर्को तपाईँले हेर्नु भने उनीहरू चाहिँ 19.2 ओभरमा नेपालले उनीहरूलाई ब्याकअप गरेको थियो भने नेपाल र दुइटैको स्कोर बराबर थियो 19.2 ओभरमा यार सबैलाई हार्दिक बधाई धन्यवाद धेरै धेरै यहाँहरूले हाम्रो लाइभ स्ट्रिमिङ हेरिदिनु भयो यसका लागि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला सब्सक्राइब गर्नु होला हामी अर्को दिनको म्याच योभन्दा पनि अझ व्यवस्थित तरिकाले ल्याउनेछौँ यहाँहरू सामु र अर्को दिन हामी एक घन्टा पहिलेदेखि नै हामी यसको स्ट्याटदेखि लिएर अरू कुराहरू पनि हामी प्रस्तुत गर्छौँ आइतबार हामी फेरि यही समयमा भेट्नेछौँ धन्यवाद यार